दिजुकोमा अनला छ जे दादाला लगेर नुहाउन जाने कुरा छ अनि अस्ति दशाको दिनदेखि नुहाइया छैन दसैँमा भाइहरू आए थिए बबाईमा घुम्न लगेका थिए त्यो भिडियो हेर्दै गर्नुहोस् त केटा ल बबाई गाउँपालिकाको चाँदनी दोधारामा आयो है जस्तै हाम्रो बबाई गाउँपालिकाको चाँदनी दोधाराको पुल है यो सनसेट यस्तो दामी भइरहेछ के हेर्ला त केटा हो तारे जमिन पर तारे जमिन पर यस्तो मजा हेरेर पानी त छ है यस्तो होइन नदीमा पानी कम भएको हेरेन कस्तो फोज यस्तो फोहोर हुन्थ्यो यहाँ पुरा गिटी हुन्थ्यो तर बालुवा हुन्थ्यो नि पहिला सफा पानी भएको थियो क्या एकपल्ट होइन आशिष यहाँ यति पानी यहाँ बुझ्दै थियो यिनी रुखहरू सब डुबाएको थियो यहाँ पुरै तिनी रुखहरू पुरै डुबाएको थियो क्या मेरो घर आइसक्यौँ आज टोली एकदम ठुलो छ नि त त्यही भएर आज बाहिर खाना खाने कुरा भएर ठिक छ नि म पनि बस्दिउँ अब ल ल बस्दिउँ दादालाई बोलाएको छु एकछिन पछाडि आउने कुरा छ म त साथी हो घरमा गएर मेरो दोस्तलाई बोलाएर ल्याएँ अब हामी दुइटाले क्यारीबोर्ड खेल्छौँ होइन दादा अन्जेल बोर्ड हान्छौँ खोइ त बोर्ड छैन त यहाँ तर मैले धेरै पछि खेल्ला छु होइन तर यसको रिजल्ट चाहिँ म देखाउँछु लाज नमाने है दिपक हारे पनि अब सुरु भइसकेको छ है अब ल आनौ गेम हार्ने माथि आनौ ल यस्तो तरिकाले हुन्छ यार यस्तो कुरा ओ माई गड हारिन्छ कि अब हारिँदैन ल्याउ झ्याम्मै खाइदिन्छु है अब मेरो हानि नेपाल छ यस्तरी खान्छु मैले अनि यसलाई पनि मैले कटाइदिन्छु हेर हेर देख्यौ हेर है डबल हानिदिन्छु ओहो ल अब हामी जान्छौँ दादाको पनि सवारी भइहाल्छ भर्खर सवारी भएको छ भर्खर राजाको ड्रोनको खुवातिर गइन्छ नुहाइन्छ कपडा धोइन्छ जिन्दगी धेरै गाह्रो छ यार एउटा दोहोऱ्यो भ्याए दादाको भइरहेछ मेरो साथीले माछा पोलेर खाने तयारी भइरहेछ आगो बालिरहेछ नि माछा अब यो बोर्ड गरेको कुरा चाहिँ भन्नु भनेको थिएँ यार लाज लाग्यो भन्नलाई मैले हारेँ यार दुई गेम हारेँ मैले त्यही भएर भन्यो अहिले खोला आएर भन्यो अहिले लाज पछि त माछा अब माछाको एक डेढ किलो मारेको छु भन्छन् क्या माछा खाइरहेछ हौ खान्न नुहाइदा चट्ट होइन अब पिकनिक पिकनिक खाइरहेको छ हामी पिकनिक वनभोज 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 नुहाएर आएदेखि बस्यो घरतिर हल्का काम थियो सुतेँ अनि अब यता दादाकोमा आएछु भिडियो अपलोड गर्छु आजको भिडियो खासै केही छैन त्यही पनि आलम भनेर मात्रै हाले हो अब भोलि पर्सितिर राम्रो राम्रो भिडियो आउँछ सब्सक्राइब गरेर राखिदिनु होला च्यानल लाइक कमेन्ट गरिदिनु होला Thank you so much, everyone. Bye.